Hello, Namaste and big welcome back to my YouTube channel Specious Technical Nepal. So, as a video, I am going to show Microsoft Word. I am the password cursor Rakhna Soksu Rakhno document like a cursory secured Gona Soksu Banelse. As a video, I am going to show. So, video like Surugonu and Dagari and the channel like subscribe on Nubai because I know when I subscribe or Dinola or side Maraiko bell icon like any click or Dinola. So, as a video, start Gorum. Microsoft Word ma password rakhna ko lagi hamro agadi dui wata case huncha haina like euta chai hamle chai document save garne bela chai password rakhna sakchau ra arko chai already save garisakeko document ma chai password kasari rakhne bhanne chai huncha so ma chai dui tai tarika bata chai password hamle kasari rakhna sakchau bhanera chai dekhauna gairheko chu so first of all chai hami save garne bela chai hamle password kasari rakhna sakchau bhanera chai ma aile dekhauna gairheko chu यसको लागि चाहिँ माइक्रोसफ्ट वर्ड खोल्नु होला सर्चमा गएर एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ र यहाँ देख्न सक्नुहुन्छ एमएस वर्ड ओपन भइसकेको छ र तपाईले चाहिँ यहाँ कुनै पनि कुरा लेखिसकेपछि हैन यसलाई चाहिँ सेभ गर्ने बेला चाहिँ कसरी पासवर्ड राख्न सक्छौ भन्ने चाहिँ मैले देखाउन गइरहेको छु त्यसको लागि चाहिँ अहिले म अटोमेटिक टेक्स्ट ओपन गर्छु तपाईले चाहिँ इक्वल टु आर ए एन डी र्यान्ड र ब्राकेट ओपन गरेर त्यसभित्र कति वटा प्याराग्राफ चाहियो त्यति वटा लेखेर चाहिँ ब्राकेट क्लोज गरेर चाहिँ इन्टर गर्यो भने चाहिँ तपाईले अटोमेटिक एउटा प्याराग्राफ ओपन हुनेछ तपाईले जस्तै अब यसरी एउटा प्याराग्राफ अथवा कुनै पनि डकुमेन्ट लेखिसकेपछि चाहिँ अब सेभ गर्ने बेला चाहिँ पासवर्ड कसरी राख्ने भनेर चाहिँ अहिले देखाउन गइरहेको छु म सो तपाईले चाहिँ यसलाई चाहिँ कन्ट्रोल एस क्लिक गर्नुहोस् अथवा फाइलमा गएर सेभमा जान सक्नुहुन्छ र यहाँ चाहिँ तपाईले चाहिँ फाइलको नाम राख्न सक्नुहुन्छ लाइक कि अहिलेको लागि म राख्छु विशाल भनेर राख्छु र तपाईले चाहिँ यहाँ कुनमा चाहिँ सेभ गर्ने भनेर पनि सिलेक्ट गर्नुहोस् र चाहिँ अहिले चाहिँ म डेस्कटपमा राख्छु तपाईले यहाँ देख्न सक्नुहुन्छ सेभको यतापट्टि चाहिँ टुल्स भन्ने एउटा अप्सन छ त्यहाँ क्लिक गर्नुहोस् र एउटा जनरल अप्सन भन्ने चाहिँ एउटा यहाँ अप्सन छ त्यहाँ क्लिक गर्दिनुहोस् र यहाँ चाहिँ तपाईले चाहिँ पासवर्ड राख्नु पर्ने हुन्छ सो अहिलेको लागि चाहिँ म एउटा पासवर्ड राख्छु तपाईले राख्न सक्नुहुन्छ र ओके गर्दिनुहोस् र यहाँ चाहिँ त्यही पासवर्डलाई चाहिँ रिइन्टर गर्दिनुहोस् र यसलाई पनि ओके गर्दिनुहोस् र तपाईले यहाँ चाहिँ सेभ देख्न सक्नुहुन्छ सेभमा क्लिक गर्नुहोस् र यो चाहिँ माइक्रोसफ्ट वर्डको फाइल चाहिँ सेभ भइसकेको छ र यसलाई चाहिँ क्लोज गर्दिनुहोस् तपाईँले देख्न सक्नुहुन्छ यहाँ विशाल भन्दा चाहिँ मेरो माइक्रोसफ्ट वर्डको चाहिँ फाइल डेस्कटपमा आइसकेको छ र यसलाई ओपन गर्नुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ पासवर्ड रहिसकेको छ यसलाई चाहिँ हामी पासवर्ड हानेर चाहिँ खोल्छौँ यहाँ देख्न सक्नुहुन्छ खुलि पनि सकेको छ सो तपाईँले चाहिँ सेभ गर्ने बेला चाहिँ यसरी माइक्रोसफ्ट वर्डमा चाहिँ तपाईँले पासवर्ड राख्न सक्नुहुन्छ सो नेक्स्ट चाहिँ हामी माइक्रोसफ्ट वर्डको सेभ गरिसकेको फाइलमा चाहिँ हामीले कसरी पासवर्ड राख्न सक्छौँ भनेर चाहिँ अहिले देखाउन गइरहेको छु म सो अहिले चाहिँ हामी एउटा सेभ गरेको यहाँ अकाउन्टिङ भन्ने एउटा फाइल छ त्यसलाई चाहिँ खोल्नुहुन्छु र यहाँ चाहिँ अब तपाईँले पासवर्ड कसरी राख्न सकिन्छ भन्ने चाहिँ म देखाउन गइरहेको छु त्यसको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा फाइल भन्ने एउटा अप्सन छ यहाँ चाहिँ क्लिक गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा प्रोटेक्ट डकुमेन्ट भन्ने एउटा अप्सन छ यहाँ क्लिक गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्क्रिप्ट विथ पासवर्ड भन्ने एउटा अप्सन छ यहाँ क्लिक गर्नुहोला र तपाईँले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ जस्तै अहिलेको लागि म राख्छु यसलाई ओके गरिदिनु होला र फेरि रिइन्टर गर्नुहोला र ओके गरिदिनु होला र यसलाई सेभ गरिदिनु होला र हामी हेर्नेछौँ कि यहाँ सेभ गरिसकेको डकुमेन्टमा चाहिँ पासवर्ड रह्यो कि नै भनेर चाहिँ हामी हेर्नेछौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ पासपोर्ट भइसकेको छ र तपाईँले चाहिँ यहाँ पासपोर्ट हान्न सक्नुहुन्छ र यसलाई इन्टर गरेर चाहिँ खोल्न सक्नुहुन्छ यसरी नै माइक्रोसफ्ट वर्डमा चाहिँ
तपाईँले मजाले पासवर्ड राख्न सक्नुहुन्छ र आफ्नो इम्पोर्टेन्ट डकुमेन्टहरूमा पासवर्ड राखेर चाहिँ आफ्नो डकुमेन्टहरूलाई चाहिँ एकदमै सेक्योर राख्न सक्नुहुन्छ र तपाईँले चाहिँ माइक्रोसफ्ट वर्डमा मात्रै होइन माइक्रोसफ्ट एक्सेलमा पनि यसरी नै पासवर्ड राख्न सक्नुहुन्छ सो अब तपाईँले चाहिँ यस्तै ज्ञानको नजिक रहन चाहनुहुन्छ भनेपछि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र तपाईँलाई चाहिँ यस्तै कुनै पनि टेक्निकल कन्टेन्टमा चाहिँ मैले भिडियो बनाइदिउँ जस्तो लाग्छ भनेपछि चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सो अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु र हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ सो थ्याङ्क यू सो मच